मैले कमाए युट्युब भिडियोबाट भर्खरै मात्रामा $10। नेपालमा अनलाइनको माध्यमबाट पैसा कमाउने दुईवटा भरपर्दो माध्यमहरू हो। साथीहरू, तपाईले सही सुन्नुभयो। हेलो एभ्रीवान, वेलकम ब्याक टु माई टेक सामुएल च्यानल। यहाँहरुले यस च्यानलमा हृदयबाट स्वागत गर्दछु। म तपाईहरुको आफ्नो साथी सामुएल। आजको यस भिडियोमा रहेर विशेष गरी नेपालमा चाहिँ सामाजिक सञ्जालको माध्यमबाट यानि कि अनलाइनको माध्यमबाट पैसा कमाउने दुईवटा भरपर्दो माध्यमको बारेमा म तपाईहरुलाई चाहिँ जानकारी भिडियो लिएर आइपुगिसकेको छु। यदि हजुरहरु पनि अनलाइनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट म जस्तै पैसा कमाउन चाहनुहुन्छ भने घरैमा बसेर यो भिडियोको तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। म तपाईहरुलाई प्रुफको साथ देखाउन गइरहेको छु। ल्यापटपको स्क्रिनमा लगेर भिडियोलाई अन्तिमसम्म नकाटिकन स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। त्यसैगरी अवश्य यस भिडियोलाई एक लाइक गर्न नभुल्नु होला। त्यसैगरी यस्तै टेक्नोलोजी रिलेटेड अनलाइन रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामुएल च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई बजेर अलमा सेलेक्ट गर्न नभुल्नु होला। आउनुस् हाम्रो ल्यापटपको स्क्रिनतर्फ लागौं। यहाँनिर हजुरहरूले देख्न सक्नुहुनेछ म चाहिँ यहाँनिर ल्यापटपको स्क्रिनमा आइसकेको छु। अब यहाँनिर चाहिँ मैले यो मेरो टेक सामुएल च्यानलमा विभिन्न प्रकारको नेपाली टेक्नोलोजी साथै अनलाइन रिलेटेड भिडियोहरू तपाईहरुको माझमा मैले लिएर आइरहेको हुन्छु। नेपालमा अनलाइनको माध्यमबाट पैसा कमाउने दुईवटा भरपर्दो माध्यमको बारेमा तपाईलाई बताउन गइरहेको छु। सबभन्दा पहिलो माध्यम रहेको छ तपाईले युट्युब च्यानल खोल्न सक्नुहुनेछ। युट्युब च्यानल कसरी खोल्ने भनेर तपाईलाई मैले सम्पूर्ण भिडियोहरू यस च्यानलमा ल्याइसकेको छु। तपाईले चेक गर्न सक्नुहुनेछ, माथि आई बटनमा पनि रहेको छ, त्यहाँबाट गएर तपाईले हेर्न सक्नुहुनेछ। देख्न सक्नुहुनेछ मैले विभिन्न प्रकारको रिलेटेड भिडियोहरू टेक्नोलोजी भिडियोहरू हालेको छु। यहाँ मैले एकदमै राम्रोसँग इन्कम गरिरहेको छु। म तपाईलाई यसको इन्कम प्रुफ पनि म तपाईलाई देखाउन गइरहेको छु। जस्तै देख्न सक्नुहुनेछ यहाँनिर म चाहिँ मेरो युट्युब स्टुडियोमा म तपाईलाई गएर देखाउनेछु। म एक दुईवटा भिडियोको इन्कमहरू म तपाईलाई सो गराउनेछु, जहाँबाट तपाईलाई अलिकति प्रेरणा रहोस् भिडियोहरू बनाउने। हैन, तपाईले चाहिँ क्राइटेरियाहरू फुलफिल गरेर 4000 घण्टाको वाच टाइम त्यसैगरी 1K सब्स्क्राइबर पुरा गर्नुभयो भने तपाईको च्यानल मोनेटाइज हुन्छ। त्यसको बारेमा पनि भिडियो बनाइसकेको छु, कसरी मोनेटाइज गर्ने भनेर। अब यहाँनिर देख्न सक्नुहुनेछ म तपाईलाई एक दुईवटा भिडियोको म तपाईलाई चाहिँ इन्कम देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ यहाँनिर चाहिँ केही दिन अगाडि तपाईको एक हप्ता अगाडि समथिङ मैले चाहिँ यहाँनिर चाहिँ हाउ टु मेक क्यानाडियन स्टाइल सिभी, क्यानाडाको सिभी कसरी बनाउने हैन, स्टाइल सिभी कसरी बनाउने भनेर मैले भिडियो लिएर आएको थिएँ। यसको म तपाईलाई सम्पूर्ण कुराहरू देखाउन गइरहेको छु। म यहाँनिर एनालाइटिकमा गए यसको देख्न सक्नुहुनेछ, यसको ओभरभ्यू म तपाईलाई देखाउन गइरहेको छु। तपाईले यहाँ देखिहाल्नुभयो भ्युज कति आएको छ भन्दाखेरि चाहिँ मेरो चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ 16,900 लगभग अब 17,000 आउन आँटेको छ। हैन, एकदमै यो भिडियोले चाहिँ एकदम यहाँनिर देख्न सक्नुहुनेछ सुरुमा कति आएको थियो यहाँ देख्न सक्नुहुनेछ। यसरी बढ्दै बढ्दै गर्दै गइरहेको छ मेरो भिडियोहरू चाहिँ देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ यसको भ्युज तपाईले काम लाग्ने भिडियोहरू तपाईको इन्ट्रेस्ट भएको भिडियोहरू तपाईले हाल्नुभयो भने तपाईको लाइफ टाइम भ्युज आउँछ। देख्न सक्नुहुन्छ 12,000 आयो, 13,000 आयो, 14,000 आयो, 15,000 आयो, अहिले यहाँनिर आइ नै रहेको छ। यो तपाईको जारी छ। वाच टाइम कति आएको छ त यहाँ देख्न सक्नुहुनेछ 951। जबकि तपाईको च्यानल मोनेटाइज हुनको लागि 4000 चाहिन्छ भने एउटै भिडियोले यहाँ झन्डै 1000 पुरा गरिदिएको छ। अब चाहिँ यो पनि बढ्छ। सब्स्क्राइबर देख्न सक्नुहुनेछ 217 आएको छ एउटा भिडियोले। अब यहाँ तपाईले डलर अघिबाट देख्नु भएको छ, एउटै भिडियोले डलर चाहिँ $10.61 आएको छ। भनेको यो चाहिँ लगभग तपाईको चाहिँ 1200-1300 हुन्छ, 133 रुपियाँ हुन्छ $1 को। भनेपछि तपाईसँग के सिप छ, तपाईसँग के इन्ट्रेस्ट छ, त्यही अनुसार तपाईले भिडियो बनाउनु भयो भने तपाईले मजासँगले इन्कम गर्न सक्नुहुनेछ युट्युब च्यानलबाट। म अर्को भिडियोको इन्कम देखाउन गइरहेको छु तपाईहरुलाई प्रेरणाको लागि जे होस्। हैन, अब यहाँ देख्न सक्नुहुनेछ म अर्को भिडियोको म तपाईलाई इन्कम देखाउन गइरहेको छु। जस्तै यहाँनिर देख्न सक्नुहुनेछ स्मार्ट लाइसेन्स प्रिन्ट भए नभएको कसरी थाहा पाउने भनेर मैले यो भिडियो बनाएको थिएँ, जसमा यहाँ देख्न सक्नुहुनेछ 2730 भ्युज आएको थियो। अब यसमा कति रेभेन्यू बन्यो म तपाईलाई देखाउन गइरहेको छु। यसमा देख्न सक्नुहुनेछ चाहिँ तपाईको 2700 भ्युज आएको छ। वाच टाइम कति आएको छ त 83 आएको छ। सब्स्क्राइबर 21 जनाले जोडिनु भएको छ। रेभेन्यू भनेको $0.48 यहाँ मैले चाहिँ कमाएको छु यो भिडियोबाट। तपाईको जति धेरै भ्युज आयो त्यति धेरै तपाईको चाहिँ के हुन्छ त रेभेन्यू बढ्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ तपाईको यो चाहिँ मेरो भ्युज पनि बढिरहेको छ। तपाईको लगभग मैले चाहिँ तपाईको $70-80 यो भिडियो 70-80 रुपियाँ यो भिडियोबाट मैले कमाएको छु। अब अर्को राम्रो तरिका भनेको अनलाइनको माध्यमबाट पैसा कमाउने भनेको चाहिँ अर्को तरिका भनेको तपाईको चाहिँ के रहेको छ त फेसबुक रहेको छ। फेसबुकबाट कसरी पैसा कमाउने म तपाईलाई चाहिँ मोबाइलमा लगेर देखाउन गइरहेको छु।
यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ म चाहिँ हेरेर मेरो मोबाइलको स्क्रिनमा आइसकेको छु। अब फेसबुकबाट चाहिँ हामीले पैसा कसरी कमाउन सकिन्छ म तपाईलाई त बताउन गइरहेको छु। हामीले फेसबुकबाट राम्रोसँग डलरहरु जेनेरेट गर्न सकिन्छ। अब यहाँनिर म फेसबुकलाई ओपन गर्छु, देख्न सक्नुहुनेछ यो चाहिँ मेरो एउटा फेसबुक पेज रहेको छ। तपाईले यहाँनिर देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ समाचार टेलिभिजन भन्ने मेरो फेसबुक पेज रहेको छ, जसमा चाहिँ 2.4k फलोवर रहेको छ। 2400 जना चाहिँ मलाई फलो गर्नु भएको छ यो पेजमा। अब कसरी यहाँबाट इन्कम गर्न सकिन्छ म तपाईलाई बताउन गइरहेको छु। यदि तपाईसँग फेसबुक प्रोफाइल छ भने फेसबुक त तपाईहरु प्रत्येकले चलाउनुहुन्छ, तपाईले त्यसलाई चाहिँ त्यसमा चाहिँ 5000 जना तपाईले फ्रेन्ड बनाउनु होला हैन। 5000 फ्रेन्ड बनाएर त्यसलाई तपाईले चाहिँ पेजमा कन्भर्ट गर्न सक्नुहुनेछ। तपाईले प्रोफेसनल मोडमा तपाईले कन्भर्ट गरेर तपाईले त्यहाँबाट आम्दानी गर्न सक्नुहुनेछ। जस्तै यो मेरो फेसबुक रहेको छ। अब यहाँ म भ्यू टुलमा गए, अब यहाँ म गए, अब त्यसपछि देख्न सक्नुहुनेछ यहाँ तपाईले चाहिँ इन्गेजमेन्ट, त्यसपछि मोनेटाइज भनेर यहाँनिर तपाईले देख्न सक्नुहुनेछ। जस्तै यहाँनिर मोनेटाइजमा मैले टच गरे। मोनेटाइजमा आउँदाखेरि तपाईले यहाँबाट विभिन्न कुराहरुबाट चाहिँ विभिन्न माध्यमबाट फेसबुकमा तपाईले आम्दानी गर्न सक्नुहुनेछ। फर्स्ट रहेको छ तपाईले चाहिँ नेपालमा स्टारबाट तपाईले आम्दानी गर्न सक्नुहुनेछ। तपाईहरु कति जनाले चाहिँ गर्नुभयो होला। स्टार तपाईले सेटअप गरेर चाहिँ तपाईलाई जस्तै टिकटकमा गिफ्ट जस्तै तपाईको भिडियोमा चाहिँ उनीहरुले गिफ्ट दिन सक्छ। फेसबुकको भिडियोहरुमा रिल्सहरुमा तपाईले स्टार दियो भने त्यो स्टारबाट तपाईले आम्दानी गर्न सक्नुहुनेछ। तर सबभन्दा महत्त्वपूर्ण आम्दानी गर्ने कुरा भनेको चाहिँ हाम्रो रिल्स र यो तपाईको इन स्ट्रीम एड्स रहेको छ। जस्तै देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ म इन स्ट्रीम एड्सलाई मैले टच गर्छु, देख्न सक्नुहुनेछ। अब यहाँ हामीले अर्निङ गर्नको लागि मैले यो फेसबुक पेजबाट अहिले अर्निङ गरेको छुइनँ, भर्खरै मात्रामा खोलेको। हाम्रो 5000 जना फलोवर हुनुपर्छ। तपाईको युट्युबमा 1000 हुनुपर्छ भने यहाँ चाहिँ 5000 जना फलोवर हुनुपर्छ। तपाईले 5000 साथी बनाउँदा पनि हुन्छ हैन। त्यसपछि अलिकति तल आउनुभयो भने हाम्रो 60000 मिनेट तपाईको पूरा हुनुपर्छ लास्ट 60 डेजमा। यो भनेको एकदमै थोरै हो युट्युब अनुसार चाहिँ। तपाईले 60000 हैन मिनेट तपाईले पूरा गर्नुभयो भने यो तपाईको भरिन्छ। 5 वटा भिडियो हाल्नु पर्यो, यो त मेरो पूरा भएको छ। अनि तपाईले मोनेटाइज गरेर तपाईले यहाँबाट राम्रो इन्कम गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले चाहिँ हैन आफ्नो एडमिन चाहिँ तपाईले इन्डियामा बनाएर त्यहाँबाट तपाईले चाहिँ भिडियो हाल्नु पर्ने हुन्छ, त्यहाँको बैंकहरु जोड्नु पर्ने हुन्छ हैन। अब त्यसपछि इन स्ट्रीमबाट पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले बोनस पनि पाउनुहुन्छ। तपाईले चाहिँ देख्न सक्नुहुनेछ तपाईको राम्रो रिलहरु भयो भने उनीहरुले आफैले तपाईले चाहिँ $100 $200 हैन $1000 तपाईलाई बोनस दिन्छ। त्यसपछि अर्को राम्रो तरिका भनेको फेसबुकबाट पैसा कमाउने चाहिँ त्यो चाहिँ एड्स एन्ड रिल्स रहेको छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ एड्स एन्ड रिल्समा मैले टच गरे भने यहाँ के भनेको छ भन्दाखेरि चाहिँ इन्भाइट ओन्ली इजिबिलिटी क्राइटेरिया भनेको छ। उनीहरु आफैले तपाईलाई चाहिँ इन्भाइट गर्छ यो तपाईको रिल्सको लागि। तपाईले रिल्स यसरी बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ फेसबुकबाट धेरै जनाले नेपालमा बसेर चाहिँ आम्दानी पनि गरिरहेको छ। मैले तपाईलाई दुईवटा तरिका बताएको छु। अघि मैले ल्यापटपमा लगेर चाहिँ मैले कसरी युट्युबबाट पैसा कमाइरहेको छु त्यो मैले तपाईलाई बताए। त्यसपछि फेसबुकबाट कसरी पैसा कमाउन सकिन्छ त्यो मैले तपाईलाई बताइसकेको छु। हजुरहरुलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले चाहिँ अनलाइनको माध्यमबाट नेपालमा पैसा कमाउने दुईवटा भरपर्दो माध्यमको बारेमा भिडियो तपाईहरुको माझमा राखिसकेको छु। यदि हजुरसँग कुनै पनि ट्यालेन्ट छ भने, स्किल छ भने, चाहना छ भने, इन्ट्रेस्ट छ भने तपाईले फेसबुकमा त्यसैगरी युट्युबमा भिडियोहरु अपलोड गरेर त्यसलाई चाहिँ मोनेटाइज गरेर क्राइटेरिया पुराएर तपाईले चाहिँ नेपालमा बसेर पैसा कमाउन सक्नुहुनेछ। म जस्तै डलर जेनेरेट गर्न सक्नुहुनेछ। भिडियो मन परेमा भिडियोलाई अवश्य एक लाइक गर्न नभुल्नु होला। त्यसैगरी तपाईहरुको साथीभाइहरुलाई पनि यस भिडियो शेयर गर्न नभुल्नु होला। त्यसैगरी यस्तै जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने, टेक्नोलोजी रिलेटेड त्यसैगरी अनलाइन रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने यस टेक सामल च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। आजले यति नै, धन्यवाद, बिदा पाऊ। जय नेपाल।